के तपाईलाई लाग्छ एम्बापे बिना रियल मेड्रिड कमजोर छ? फेरि सोच्नुहोस्, किनकि सेन्टियागो बर्नाब्यूमा आज एउटा नयाँ ताराको उदय भएको छ। एउटा यस्तो रात जहाँ रियल बेटास मात्र साक्षी बन्यो र रियल मेड्रिडले फुटबलको मास्टर क्लास प्रस्तुत गर्यो। खेलको सुरुदेखि नै मेड्रिडको नियन्त्रण थियो, तर 20औं मिनेटमा जब रोड्रिगोले जादुमय फ्री किक पार गरे, 21 वर्षका गोन्जालो ग्रासिया हावामै उफ्रिएर गरेको त्यो हेड गोल पुरा बर्नाब्यू पागल बन्यो। 1-0 को अग्रता, तर यो त सुरुवात मात्र थियो। दोस्रो हाफमा त झन् जावी एलोन्सोको ट्याक्टिक्सले जादु देखायो। 54औं मिनेटमा ग्रासियाले छातीमा बल रोक्दै डिफेन्डरलाई जिल्ल्याएर गरेको त्यो क्लासिक गोल, गोलकिपरले बल देख्दा त त्यो नेटभित्र पुगिसकेको थियो। तर सबैभन्दा सुन्दर दृश्य 82औं मिनेटमा देखिएको थियो। ग्रासियाले ब्ल्याक हिल फ्लग मार्फत बललाई नेटको जाली जुमाएर आफ्नो ऐतिहासिक ह्याट्रिक पुरा गरे। सेन्टियागो बर्नाब्यूमा 80,000 दर्शकले एउटै स्वरमा ग्रासिया ग्रासिया भनिरहँदा लाग्थ्यो मेड्रिडले आफ्नो नयाँ राजकुमार भेटाएको छ जस्तो। 5-1 को फराकिलो जितले एउटा कुरा स्पष्ट पारेको छ, मेड्रिडको बेन्च स्टेट विश्वकै खतरनाक छ। के गोन्जालो ग्रासियाले अब एम्बापेको स्थान लिन सक्ला, वा यो केवल एउटा सुखद संयोग मात्र थियो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोस् र यस्तै फुटबल अपडेटका लागि हामीलाई फलो गर्न नभुल्नु।